वैशाखमा हुने लगानी सम्मेलनको तयारी सुस्त वटा कानून संशोधन गर्ने भनिए पनि सरकारले प्रक्रिया नै अघि बढाएन सम्मेलन औपचारिकतामा सीमित हुने जोखिम माध्यमिक शिक्षा परीक्षा एसई को तयारी पूरा पचहत्तर पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा पैंतिस प्रतिशत अनिवार्य विद्यार्थीलाई मनोवैज्ञानिक दबाव नदिन सुझाव टको सत्ता भागभन्दा बल्ल तल्ल मिलाएका दलहरू बीच प्रदेशमा होडबाजी कोसी सहित तीन प्रदेशमा एमालेको दावी माओवादीलाई अहिलेकै नेतृत्व जोगाउने चुनौती <णगाँगा> रुसको राजधानी मस्को स्थित एक कन्सर्ट हलमा गोली चल्दा साठी जनाको मृत्यु सय भन्दा बढी घाइते इस्लामिक स्टेटले लियो जिम्मा <णगाँगा> <णगाँगा> र इन्डियन प्रिमियर लीग आइपिएलमा साबिक विजेता चेन्नई सुपर किङ्सको विशेष सुरुवात रोयल च्यालेन्जर्स बेङ्गलोर छ विकेटले पराजित नमस्कार, राष्ट्रिय परीक्षा बोर्डले चैत पन्ध्र गतिदेखि हुने माध्यमिक शिक्षा परीक्षा को तयारी करिब पुरा भएको जनाएको छ बोर्डले यस वर्षदेखि नयाँ पाठ्यक्रम अनुसार एससी लिँदैछ यस एस वर्षको एससीका लागि देशभरबाट पाँच लाख चार हजार चार सय चौध विद्यार्थीले परीक्षा फारम भरेका छन् देशभरका दुई हजार चौसठी परीक्षा केन्द्रमा हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्लामा पठाइसकिएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए केन्द्राध्यक्ष निरीक्षक सुरक्षा कर्मी गरी सतहत्तर हजार जनशक्ति परिचालन गरिँदैछ सबै जिल्ला पुगिसकेर जिल्लाबाट पनि परीक्षा केन्द्रहरूमा पठाइरहेको अवस्था छ त्यस्तै परीक्षा केन्द्र कायम गरेर त्यसको अभिलेख पठाउने काम पनि जिल्लाहरूबाट सम्पन्न भयो सिम्बल नम्बर दिएर प्रवेशपत्र वितरण गर्ने काम पनि सम्पन्न भएको छ सबै तयारी पुरा भयो अब चाहिँ परीक्षार्थीहरू परीक्षा केन्द्रमा आउने क्रम चाहिँ बाँकी हो भन्नुपर्छ यस वर्ष एससी पास हुन पचहत्तर पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा सबै विषयमा पैँतिस प्रतिशत अर्थात् सत्ताइस अङ्क अनिवार्य ल्याउनु पर्नेछ चैत पन्ध्र गतेबाट एसएईको इक्जाम हुन गइरहेको छ परीक्षा बोर्डले एसईको सम्पूर्ण तयारी पुरा भइसकेको जनाएको छ यसपटकको एसएईमा पाँच लाख चार हजार विद्यार्थीहरू सहभागी हुँदैछन् उनीहरूलाई अभिभावक र शिक्षकहरूले कसरी तयारी गराउन सक्छन् र विद्यार्थीहरूलाई कसरी उनीहरूको मेन्टल रिफ्रेस गर्दै इक्जाममा सहभागी गराउने भन्ने एउटा विषय बनेको छ माध्यमिक शिक्षा परीक्षा एसई का लागि देशभरका विद्यार्थी तयारीमा जुटेका छन् यस वर्ष एसई सहभागी हुने पाँच लाख चार हजार विद्यार्थी आ आफ्नै हिसाबले तयारी गरिरहेका छन् विद्यालय तहको दस वर्ष मेहनतलाई राम्रो बनाउन शिक्षक र अभिभावकले यो बेला विद्यार्थीलाई कसरी सहयोग गर्नुपर्छ त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एसई तयारीमा रहेका विद्यार्थीलाई राम्रो अङ्क ल्याउने सुझाव सहित शुभकामना दिएकै छन् समय लिमिटेड हुन्छ समय सीमित हुन्छ त्यसमा जति सक्यो त्यति गर्ने हो नि त होइन सो त्यो चाहिँ नि मेरो एक्जाम तपाईँहरूलाई मैले मेरो टिप पनि सेयर गरेँ कतिजनालाई बुझ्छ युज पनि गर्नुहोला र यसैमा राम्ररी पढ्नुहोला राम्ररी सुत्नुहोला अनि म हाम्रा अभिभावकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो बच्चा बच्चीलाई चाहिँ धेरै स्ट्रेस चाहिँ नदिदिनु होला है यस परीक्षाका लागि अहिले विद्यार्थीहरू तयारीमा जुटेका छन् कोही समय तालिका बनाएर शिक्षकले सिकाएका आधारमा नोट पढ्दैछन् त कोही पुराना प्रश्नपत्र र नमुना प्रश्नपत्रमा अभ्यास गरिरहेका छन् हामीले बनाएको नोट फेरि रिभाइज गर्दैछौँ अनि त्यसपछि नयाँ नयाँ क्वेसनहरू खोजेर हामी प्र्याक्टिस गर्छौँ नआएको सल्लाह सोध्छौँ यसरी हामी च्याप्टर वाइज अनि सब्जेक्ट वाइज सबै सब्जेक्टहरूमा यसरी नै प्र्याक्टिस गर्दैछ नआएको डाउट टिचरलाई सोध्ने अनि टिचरले भनेको कुरा त्यो मेन कुराहरू पोइन्ट आउट गर्ने अनि त्यो क्वेसनहरूलाई बढीभन्दा बढी सल्भ गर्न खोज्ने यस वर्षदेखि कक्षा दसको नयाँ पाठ्यक्रम अनुसार ज्ञान बोध प्रयोग र उच्च दक्षताका प्रश्न आउने भएकाले विद्यार्थीले सोही अनुसार तयारी गर्नुपर्ने हुन्छ यो बेला विद्यार्थीले दैनिक लामो समय अध्ययन गर्ने भएकाले खानपिन र स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिनुपर्छ शिक्षकले पढाएका विषय र विगत वर्षका नमुना प्रश्नपत्र हेरेर पनि अभ्यास गर्नुपर्ने सुझाव शिक्षकहरूको छ प्रश्नको जवाब लेख्दा कसरी लेख्ने त शिक्षकहरूको सुझाव यस्तो छ पढिराखेका कुराहरू सरस्वती अब रिभिजन गर्ने अनि तिनीहरूले दोस्रो नम्बरमा सी इक्जाममा आएको मोडेल क्वेसनलाई ध्यान दिनुपर्छ कुन नम्बरमा कस्ता खालका कोसन्सहरू आउँछन् ती कुराहरूलाई ध्यान दिनुपर्छ नातिकरण प्रश्न सर र हेर्ने हेरिसकेपछि अति छोटो आउने छोटो उत्तर आउने र विवेचनात्मक लामो उत्तर आउने प्रश्नहरू अनुसार टाइम विभाजन गरेर उत्तर लेख्नुपर्छ दोस्रो कुरा अब अघिल्लो दिनदेखि नै अब निन्द्रा बिहिना मार्ने हो नि होइन कि अघिल्लो दिन अब दस राति दस बजे सुत्ने बिहान पाँच बजीतिर उठ्ने विद्यार्थीले आफूले नबुझेका कुरा साथी तथा अभिभावकसँग सल्लाह लिनुपर्छ यसैको तयारीमा रहेका विद्यार्थीलाई अभिभावकले कसरी सहयोग गरिरहेका छन् त आफ्नो जुन विषयमा जति बेर हो कति घन्टा पढ्ने कति उसले एउटा सेड्युलभन्दा बढी प्रेसर हालेर हामीले पढाउँदैनौँ र बच्चाहरूलाई पनि उसले आफूले बुझ्ने गरी जति बुझ्छ जति प्रेसर नपढ्ने गरी र उसले लेख्न सक्ने गरी त्यसैको लागि मात्रै म अभ्यास गराउँछु परीक्षामा राम्रो अङ्क ल्याउनका लागि विद्यार्थीले मेहनत गर्नु त स्वाभाविक नै हो तर परीक्षाका कारण विद्यार्थीमा मनोवैज्ञानिक दबाव नपरोस् भन्ने बारे पनि अभिभावकले ध्यान पुर्याउनु पर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ पछिल्लो समय देशका प्राय सबै जिल्लाबाट उपत्यका उनीहरूको यही घर जोड घडेरी जोड्ने क्रम बढेको छ यही यहीदेखेर जग्गा व्यवसायीले काठमाडौँ ललितपुर र भक्तपुरका धेरै स्थानमा जग्गा खण्डीकरण गर्दै आएका छन् सानादिना थुम्को फोड्ने खाल्डोपूर्ने र भिरालो भागमै पनि जग्गा खण्डीकरण गर्ने कामलाई जग्गा व्यवसायीले तीव्रता दिएका छन् कतिसम्म भने भक्तपुरको चागो नारायण र सूर्यविनायक नगरपालिकामा मात्रै एघार सय चौवालिस रूपनी जग्गा बिना स्वीकृति प्लटिङ भइरहेको छ डाँडा काँडामा समेत डोजर प्रयोग गरेर जग्गा सम्याइरहेको दृश्य भक्तपुरमा जताततै देख्न पाइन्छ यसरी जग्गा खण्डीकरण गर्दा उपत्यका विकास प्राधिकरणबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्छ तर पालिकाबाट माटो सम्याउने नाममा स्वीकृति लिएर जग्गा खण्डीकरण बढेको प्राधिकरणको दाबी छ प्राधिकरणका अनुसार चाङ्गुनारायण नगरपालिकाभित्र अस्सी सूर्यविनायकमा एघार र मध्यपुरमा एक गरी बयानब्बे स्थानमा बिना स्वीकृत जग्गा खण्डीकरण भइरहेको छ यसका लागि स्वीकृति त लिएको छैन नै सामान्य मापदण्ड पनि पालना गरिएको छैन कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले हेर्दाखेरि चाहिँ प्लानिङ प्लटिङ गर्न लाग्यो भन्ने हुन्छ कति चाहिँ उहाँहरूको अंश बन्न अथवा हामी जग्गा भन्ने पनि कुराहरू पनि सुनिन्छ होइन त्यही भएर यसलाई चाहिँ सबै ठाउँमा अवैध भन्ने के हो भन्ने नै पहिला हामीले गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ जग्गा व्यवसायीहरूले प्राधिकरणको सत्ता पालिकाबाट अनुमति लिने गरेका छन् तर पालिकाका प्रमुखहरूले भने आफूहरूले प्लटिङका लागि नभई सम्याउन मात्रै अनुमति दिने गरेको बताएका छन् हाम्रो नगरको चाहिँ क्षेत्रलाई सहरी क्षेत्र विकसित आवासीय क्षेत्र बनाउनका लागि हामीले चाहिँ हाम्रा नियम कानुन कार्यविधिहरू बनाएर हामीले राख्दाखेरि पनि स्थानीय पालिकाले अथवा चाङनारायण नगरपालिकाले हामीले चाहिँ प्लटिङहरू स्वीकृति दिने प्लटिङहरू गराउने हामीले कुनै पनि काम नगरपालिकाले यसरी खडेरीका रूपमा तयार गरिएका जग्गाको मूल्य बढी पर्छ बढी मूल्य पर्ने नाममा व्यवसायीहरूले नजिकको जङ्गल तथा सार्वजनिक जग्गालाई समेत निजी जग्गामा मिसाउने गरेको पाइएको छ दुई तिन महिनादेखि यो ठुलो जलखेलले बाटो खोलेको हो र वडाले पनि दुईचोटि वडा नम्बर सात गुन्डुले पनि दुईचोटि कारवाही गरेर बन्द गरेर गइसक्यो फेरि अस्ति रातारत आएर चाहिँ यो, यो खोलेर गएको हो यो ठुलो चलखेल छ चलखेल नभयो भने यो तपाईँको सामुदायिक वनको अध्यक्षले यो छुन दिनु त्यो प्लटिङका नाममा सार्वजनिक जग्गा हटपिदा समेत नियमनकारी निकाय सक्रिय देखिएका छैनन् स्थलगत निरीक्षण गरी कार्यवाहीको दायरामा ल्याउनुको सत्ता पालिकालाई पत्रचार गरेको भनेर भन्छने गरेका छन् सातवटा चाहिँ जानकारी सूचना र गुनासोहरू दर्ता भएका छन् त्यो अन्य पालिकाहरूसँग नि हामीले समन्वय गरेका छौँ र हिजो मात्रैका हाम्रो कार्यालय प्रमुखको बैठकमा पनि सरकारी जग्गा र सार्वजनिक जग्गाको विवरण एकिन गर्न र आफ्नो कार्यालयको जग्गाको विवरणहरू पनि एकिन गरेर राख्न र त्यसलाई अध्यावधिक गर्न पनि हामीले निर्देशन जारी गरिसकेका छौँ सरकारी कार्यालयहरूलाई र सार्वजनिक जग्गाको सम्बन्धमा सम्पूर्णले चाहिँ सूचना प्रदान गर्नको लागि र यसको आवश्यक कारवाही अगाडि बढाउनको लागि हामी तयार छौँ जग्गा प्लटिङ गर्ने र घर बनाउने क्रम बढ्दा भक्तपुरको उर्वर भूमि कङ्क्रिटले छ यो क्रम नरोकिने हो भने ऐतिहासिक सहर भक्तपुरको मौलिकता समेत हराउने जोखिम बढेको छ कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार भक्तपुर काठमाडौँका काँड क्षेत्रले उपत्यकाको पर्यावरणीय कवचको रूपमा काम गर्दै आएका थिए तर बस्ती बढ्दै जाँदा यहाँका वनजङ्गल मासिन थालेका छन् भने पानीका परम्परागत स्रोत समेत सुकेका छन् सवारी साधन तथा कल कारखाना लगायतबाट निस्कने धुवाँ धुलोबाट उत्पन्न प्रदूषण आजकल कचौरा जस्तो उपत्यकाको आकाशमा बाह्रै महिना देखिन थालेको छ काठमाडौँ उपत्यकाबाट वन जङ्गल मासिने क्रम बढ्दै जाने हो भने काठमाडौँ बस्न लायक समेत नरहने अवस्था छ गोपी परियार र कुमार आचार्य सल्यन्तारको यो फाँट हेरेर गफिँदै थिए हामी पनि उनीहरूको गफ सुन्न नजिक गयौँ उनीहरू काठमाडौँ उपत्यकाको विगतबारे भलाकुसारी गरिरहे विक्रम सम्बत उन्नाइस सय त्रियानब्बे सालमा जन्मेका परियारको अनुभव सुन्दा आचार्य पनि छक्क परे परियार भन्दै थिए काठमाडौँमा बस्न नसकिने भइसक्यो यो ठाउँमा त अब घर सर केही थिएन है दुई चारवटा घर थिए अब अहिले चाहिँ नि अब सबैतिर घरै घर सटकै थिएन अब सबै कुरा बाली नाली पनि राम्रै हुन्थ्यो हु। अब अहिले सबै अब सबै ढाकिहाले अब घरै घरले भरिए हिँड्नु इन्न पनि हिँड्नलाई चाहिँ सुविधा भयो अर्थ कुरालाई चाहिँ नै दुःख भयो विकास छ तर विनाश पनि छ किन छ भन्दा अब जग्गा जमिन त खेर गयो नि त बाटै बाटोमा त ढाक्यो अब जतातते तिनीहरूको अब बाली नाली होइन अब उब्जनी हुने ठाउँ अहिले छाप्रा घर टहराले त्यो पनि सिद्धियो अब बाली नाली हो बन्ता बन्ता पनी अब अब गोपी परिवारले किन काठमाडौँ उपत्यकामा बस्न नसकिने भइसक्यो भनेका होलान् हामी पनि सोच्न बाध्य भयौँ पुस्थ यहीँ बिताएकाहरू नै किन दिगदार छन् कारण हो उपत्यकाबाट हेर्दा हेर्दै गायब भएका हराभरा फाँट र मानिसले नै लुटेका प्रकृति र पर्यावरण छम्पीबाट देखिने फाँट मात्रै होइन उपत्यकाका अधिकांश धान फल्ने फाँट कङ्क्रिटका जङ्गलमा परिणत भइसकेका छन् धान फल्ने फाँट मासेपछि अहिले मानव बस्ती बिस्तारै काठका जङ्गलतर्फ बढ्न थालेका छन् काठ क्षेत्रमा अव्यवस्थित संरचना खडा गर्ने प्रतिस्पर्धा नै चलेको छ भने बच्चेका वन पनि उजाड हुँदै गएका छन् त्यति मात्रै नभएर अवैध रूपमा ढुङ्गा गिटी र माटो उत्खननले उपत्यका आसपासका पहाड मासिँदै गएका मात्रै छैनन् मरुभूमिकरण पनि भइरहेको छ परे पर्यटन विस्तार गर्नुपर्छ भन्ने चा, नाममा चाहिँ नै के भन्दाखेरि होटेललाई केबुल कारलाई वन क्षेत्र चाहिँ नै एउटा कौडीका भाउमा सस्तो चाहिँ भाडा दरमा चाहिँ पचासौँ वर्षलाई हस्तान्तरण गर्ने हुँदाखेरि त्यहाँ चाहिँ लामो समयदेखि वन संरक्षण गरिरहेका स्थानीय समुदाय आदिवासी महिला जनजातिहरू चाहिँ नै त्यो वनको लाभबाट वञ्चित भएको चाहिँ नि अवस्था काठमाडौँलाई हराभरा बनाउने योजना कति छ त कार्यक्रम कति छ त योजना के छ त त्यसको जिम्मेवारी कसले गरेको छ त त्यो कुराहरू हेर्नु ठुलो ग्याप छ काठमाडौँको आवश्यकता र हाम्रो नीति नियम कार्यक्रम र कार्ययोजनामा चाहिँ ठुलो ग्याप छ तिन प्रतिशत चार प्रतिशतको हाराहारीमा मात्रै हामीले ग्रिनरी छ र अबको केही वर्षमा यति पनि रहँदैन भन्ने चाहिँ नि चाहिँ नि काठमाडौँ जिल्लाको एकचालिस हजार तिन सय एकसा हेक्टर क्षेत्रफल मध्ये अब छत्तिस दशमलव पाँच आठ प्रतिशत वन क्षेत्र मात्रै बाँकी छ यसलाई पनि टुक्रा टुक्रा पारेर व्यावसायिक प्रयोजनका लागि दिइएको छ जसमा एक सय नौ हेक्टरभन्दा बढी जङ्गल सङ्घ संस्थालाई एक सय उनानब्बे हेक्टर धार्मिक वनलाई सुम्पिएको छ भने सोह्र हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा छ व्यावसायिक प्रयोजनका लागि दिएका पनि कतिपयले त राजस्व समेत तिरेका छैनन् त्यसबाहेक वन तस्करी पनि हुने गरेका छन् जसको तथ्याङ्क डिभिजन वन कार्यालयसँग छैन काठमाडौँमा मात्रै नभई ललितपुर र भक्तपुरको अवस्था त्यस्तै दयनीय छ पहिला अतिक्रमण त नभनु भारिएर गरे हो सरकारी प्रक्रिया पुऱ्याएरै गरे हो त आएन किनभने सरकारी प्रक्रिया पुऱ्याएर अब यो मन्त्री परिषदको निर्णय गरेर लिएको हो यो अतिक्रमण त भन्दैन भोगाधिकार भन्छ हामीले कार क्षेत्रले उपत्यकाको कवचको समेत काम गरिरहेका थिए तर बस्ती बढ्दै जाँदा यहाँका जङ्गल मासिन थाले जसको असर उपत्यकाकै सिङ्गै पर्यावरणमा परेको छ जस्तो कि पछिल्लो समय नियमित पानी परिरहे पनि काठमाडौँ उपत्यकामा प्रदूषण घटेको छैन इना। इनार ढुङ्गे धारा जस्ता पानीका परम्परागत स्रोत सुकेका छन् विज्ञहरू पनि काठमाडौँको कार क्षेत्र नजोगाए यसले भयावह स्थिति ल्याउने बताउँछन् हामी त ग्यास च्याम्बरमा छौँ ग्यास च्याम्बर भन्छ नि अब अहिले एयर क्वालिटी इन्डेक्स हेर्नुहुन्छ भने काठमाडौँको दुई सय प्रायः दुई सय हुन्छ आर्थिक सामाजिक र पर्यावरणीय तिनटै ते, ढङ्गले हाम्रो काठमाडौँ चाहिँ बस्न लायक क्षेत्र हुने छैन यदि यही यही क्रम हाम्रो बढो भने काठमाडौँ उपत्यकाको सुगम क्षेत्रमा घना बस्ती छ त्यो क्रम अहिले कार क्षेत्रमा पनि बढेको देखिन्छ सयौंको संख्यामा धुलो तथा प्रदूषण निकाल्ने कल कारखाना र हजारौं गाडीले उत्पादन गर्ने धुवाले मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ यसलाई कम गर्न पर्यावरणीय कवचको रूपमा रहेको कार क्षेत्रमा वन बन जङ्गल बनाउन आवश्यक छ यसको पहिलो कदम भनेको अहिले रहेको वन क्षेत्रमा थप अतिक्रमण गर्न नपाउने गरी यथास्थितिमा राख्ने कडा कानुन र नीति ल्याउनु नै हो कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य काठमाडौँ हिमाल पहाड तथा चुरे क्षेत्रका समुदायको खानेपानी पशुपक्षी कृषि जैविक विविधता पर्यटन तथा र सांस्कृतिक पर्वहरू मूल र मुहानमा आधारित छन् यी पानीका स्रोत मात्र होइनन् जलवायु र वातावरण परिवर्तनका सङ्केत पनि हुन् चार महिनाभरि वर्षा हुने र बाँकी आठ महिना सुक्खा हुने नेपालमा बाह्रै महिना पानी उपलब्ध गराउन मुहानको पानी अत्यावश्यक छ तर पछिल्ला दिनमा मुहानमा पानीको मात्रा घट्ने र सुक्ने क्रम बढ्दो छ घरैको छेउमा एक अङ्गालोको मुहान देखेका ताप्लेजुङको नाङखोल्याङ निवासी धनबहादुर गुरुङले बिस वर्षको अन्तरालमा पानी सुक्नै लागेको देखेका छन् दुई हजार बहत्तर सालको भूकम्प र सडक खन्न गाउँमा एक्साभेटर मेसिन चलाउन थालेपछि मुहानहरू सुक्दै गएको उनको अनुभव छ घरमा पानी पानी, पानी पानी अहिले त्यो बाटो एक दशक अघिसम्म पनि पानीका ठुल्ठुला मुहान भएको ठाउँमा अहिले तिरतिरे पानी मात्रै छ भने हिउँदमा खोला खोल्सा रसाउनै मुस्किल हुन्छ नौवटा स्थानीय तहमा एकसठीवटा ओडा रहेको ताप्लेजुङमा दशक अघिसम्म पानीको समस्या खासै थिएन पछिल्ला दिनमा मूलको पानीमा समस्या भएको स्थानीय बताउँछन् पहाडी भेगको भौगोलिक विकटता र बस्ती माथिल्लो भागमा अनि खोला तल्लो भागमा बग्ने भएकाले मुहान सुकेपछि खोलाको पानीमा निर्भर हुने अवस्था छैन लिफ्टिङ प्रविधिको प्रयोग सहज छैन एक त यो प्रविधि महँगो छ त्यसमाथि यसको सञ्चालन पनि झन्झटिलो छ त्यसैले पहाडी बस्तीका लागि स्थानीय मुहान नै एकमात्र सस्तो र सुलभ विकल्प हो पहिले पहिले चाहिँ हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ जा वनजङ्गलमा समुदायका बिचहरूमा चाहिँ पोखरीहरू निर्माण गरेका थिए र पछिल्लो समयमा आएर चाहिँ ती पोखरीहरू चाहिँ मासिँदै गए जसले गर्दाखेरि चाहिँ पानी चाहिँ रिचार्ज नभएको कारणले गर्दाखेरि मूलहरू सुक्दै गएको अवस्था छ समस्या तराईमा पनि त्यस्तै छ धनुषा महोत्तरी सिराहा सप्तरी लगायत तराई मधेशका जिल्लामा गर्मी मौसम सुरु हुने बित्तिकै पानीका मुख्य स्रोत पोखरी तलाउ कुवा र कुलोहरू सुक्न थालेका छन् चुरे क्षेत्रमा हुने जथाभावी दोहन रोक्ने र स्रोत संरक्षण गर्नुपर्ने विज्ञको सुझाव छ पानीलाई कृत्रिम तरिकाले हामीले सुरक्षित गर्नको लागि विभिन्न किसिमको तरिकाहरू अप्नाइराख्छौँ त्यसलाई वाटर हार्भेस्टिङ भनिन्छ त्यो तरिका अप्नाएर हामीले यहाँ लोकल जनकपुरतिरको हामीले यो आफ्नो पानीहरूको संरक्षण गर्न सक्छौँ तीन दशक अघिसम्म पानीका मुख्य स्रोतहरू वर्षमा एकपटक सरसफाई गरिन्थ्यो तर अहिले सफाईको काम हुन सकेको छैन भने पोखरीहरू सिमेन्ट लगाएर पक्की गरेपछि पानीको पुनभरण हुन सकिरहेको छैन पहिलेका पानीका मुख्य स्रोत कुवा र पोखरीहरू हाल प्रयोगविहीन मात्रै भएका छैनन् सुक्दै पनि गएका जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ पानीका स्रोतहरू कसरी संरक्षण गर्न सकिन्छ उत्खनन यो नदी नालामा जुन भइरहेको छ यो बालुवा गिटी यसलाई पनि सरकारले तुरन्त अवलम्ब रोक लगाउनु पर्छ पानीको स्रोतहरू मुहानहरू बचाउनलाई हामीले ठुल्ठुलो जुन बोर्डिङहरू गाडेर सिँचाइ गर्ने गर्छ नि हो त्यसलाई एकदम कम मात्रामा गर्नु पर्यो दीर्घकालीन सोच नबनाएर जुन विकास निर्माण भइरहेको छ त्यसले गर्दाखेरि यो भूमिगत पानी चाहिँ यताउति गर्न पाएको छैन क्लाइमेट चेन्जले पारेका असरहरू घटाउनुपर्छ यसको अन्तिम विकल्प भनेको वृक्षारोपण वृक्षारबाट वनजङ्गलको संरक्षण नै हो खोलाको किनार किनारमा किनार किनारमा वृक्षारोपण गर्यो भने पानीको समस्या भोट बिरुवा रोप्नु पर्यो त्यसलाई संरक्षण पनि गर्नु पर्यो आग लागि हुनबाट जोगाउनु पर्यो जताभावी फुर्मैला गर्न भएन जताभावी वस्तुभाव छोड्न मिलिन बेला बेलामा वृक्षारोपण गर्नु पर्यो भोट बिरुवाहरू रु भएदेखि राम्रो मूलहरू नसुक्ने हुन्छ पानीको स्रोत पहिचान गरी संरक्षण र नयाँ स्रोतको पहिचान गर्नुपर्छ ड्याम बनाएर जुन पानीको कसरी हामीले व्यवस्थापन गर्नुपर्छ त्यो सबै खुलानालाहरू बिगारिरहेछौँ खनिरहेछौँ जहाँ भेटायो त्यहीँ राम्रो उब्जाउ जमिनहरू पनि नोक्सान गरिरहेछौँ त्यस्तो ठाउँहरू चाहिँ गर्न बन्द गर्नु पर्यो पानीको मलाई व्यवस्थापन गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ आकाश पानी सङ्कलन गर्नुपर्छ र सही उपयोग गर्नुपर्छ बर्खाको पानी जम्मा गर्ने पोखरीहरू निर्माण गरिदिनुपर्छ जति बन जङ्गल घना भयो भा, त्यति पानी संरक्षण बिग्र लगाउनु पर्यो चुरोबाट पानी आउँछ त्यसलाई ड्याम बनाएर ठाउँ ठाउँमा रोक्नु पर्छ छाला जुत्ता कारखाना अन्तर्गत अन्तगत फुटवेयरको नाममा दर्ता भएको दस छन् नेपालीहरू दक्षिण एसियामै सबैभन्दा खुसी देखिएको एक, एक प्रतिवेदनले देखाएको छ विश्व खुसी प्रतिवेदन दुई हजार चौबिसले नेपाल दक्षिण एसियाकै खुसी देशका रूपमा देखाउँदा एक सय त्रिचालिस देशमध्ये दे समग्रमा तिरानब्बे स्थानमा छ सूचीमा दक्षिण एसियाका मालदिव्स र भुटानलाई भने समावेश गरिएको छैन अफगानिस्तान सूचीको अन्तिम स्थानमा छ भने पाकिस्तान एक सय आठ भारत एक सय छब्बीस श्रीलंका एक सय अठाइस र बंगलादेश एक सय उनासौं नम्बरमा छन् उत्तरी छिमेकी चीन भने नेपालभन्दा माथि अर्थात साठी नम्बरमा छ सामाजिक सुरक्षा आय आर्जन स्वास्थ्य स्वतन्त्रता उदारता र भ्रष्टाचार अभाव जस्ता सूचकका आधारमा खुसी देशको सूची सार्वजनिक गरिएको हो फिनल्यान्ड लगातार सातौं वर्ष पनि विश्वको सबैभन्दा खुसी देश बन्न पुगेको छ संयुक्त राष्ट्रसंघीय अन्तर्राष्ट्रिय खुसी दिवस अर्थात मार्च बीसका अवसरमा जारी गरिएको विश्व खुसी प्रतिवेदन दुई हजार चौबिसले लगातार सातौं वर्ष पनि फिनल्यान्डलाई विश्वको सबैभन्दा खुसी देशको रूपमा अङ्कित गरेको हो यस विषयमा थप कुराकानी गर्नका लागि फिनल्यान्डबाट भुवन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् भुवनजी तपाईँ नेपालबाट फिनल्यान्ड जानुभयो कामको सिलसिलामा जागिरको सिलसिलामा जानुभयो होला फिनल्यान्ड अहिले विश्वकै खुसी देशको नम्बर एकमा परेको छ के छ त्यहाँको जीवनशैली कसरी त्यहाँका मानिसहरू खुसी हुन्छन् नमस्ते श्रीजी म फिनल्यान्ड आएको बाह्र वर्ष भयो र म बाह्र वर्षदेखि यहाँ स्थायी रूपमा बसोबास बस गर्दैछु मेरो परिवारसँग र फिनल्यान्ड सातौँ पटक फेरि पनि लगातार सबभन्दा खुसी देशको रूपमा खुसी नागरिकको रूपमा सूचीकृत भएको छ यो खुसीको कुरा हो मौसम प्रतिकूल मौसमका बावजुद जहाँ चाहिँ छ महिना सात महिनाभन्दा धेरै समय विन्टर यो जाडो याम रहन्छ र माइनस चालिस डिग्रीसम्म तापक्रम रहन्छ विन्टरको बेला यस्तो देशमा पनि सबभन्दा खुसी देशको रूपमा सूचकाको हुनु यो खुसीको कुरा हो र तपाईँले भर्खरै भने जस्तै यो खुसीको कुरा भनेको चाहिँ मान्छेहरू हरेक दिन कसरी हाँस्छन् अथवा कसरी बोल्छन् भन्नुभन्दा पनि प्रतिव्यक्ति व्यक्ति आएर सरकारसँगको मान्छेको गुनासो जनताको गुनासो कतिको छ र आफूले तिरेको कर कतिको सदुपयोग भएको छ र आफ्नो दैनिक जीवनयापन कतिको सरल छ अथवा कतिको सजिलो छ र र यसमा चाहिँ Uh, आफ भ्रष्टाचार रहित समाज छ कि छैन र सुरक्षाको प्रत्याभूति छ कि छैन भन्ने कुरा कुरा नै मुख्य हो नेपालमा पनि बस्नुभयो अहिले फिनल्यान्डमा बाह्र वर्षदेखि हुनुहुन्छ के फरक छ यहाँको र त्यहाँको जीवनशैली तपाईँलाई कतिको सहज छ नेपाल मेरो मातृभूमि हो मैले यसरी तुलना गर्नु मिल्दैन त्यसमा आफ्नोपन छुट्टै छ र मैले तुलना गर्दाखेरि यसमा बायसनेस देखिन्छ तर सिस्टमको हिसाबले हेर्दा यहाँ केही सिस्टम छ म राति बाह्र बजे कामबाट फर्किँदा मलाई सुरक्षाको प्रत्याभूति हुन्छ म मात्रै होइन कोही महिला अथवा बालबालिका अथवा कोही व्यक्ति मध्यरातमा हिँड्दा उसलाई सुरक्षाको प्रत्याभूति हुन्छ र उसले जीवनयापन गर्दै आएको हरेक दैनिक जीवनयापनमा उसलाई चाहिँ सरलता सरलता छ सहजता छ र सरकारसँग गुनासो कम छ मतलब नेपालमा हामीले जे पनि जुन संस्था पनि जुन संस्थासँग सम्बन्धित भए पनि सञ्चार स्वास्थ्य शिक्षा खानेपानी यातायात हरेक कुरा हामी सरकारले गरेन सरकारले गरेन भन्ने गुनासो अधिक रहन्छ छ यता छ तर यहाँ सरकारसँग नागरिकको गुनासो कम छ मतलब आफूले तिरेको कर सदुपयोग भइरहेको छ र सरकारले आफूलाई हेरिरहेको छ भन्ने एउटा सुरक्षाको प्रत्याभूति छ र सायद यो नै होला जस्तो लाग्छ मलाई खुसी नागरिकको रूपमा सुच, हुनुको कारण जस्तो लाग्छ नेपाल तिरानब्बे स्थानमा छ फिनल्यान्ड पहिलो स्थानमा छ अब तपाईँलाई चाहिँ नेपालको सिनारी पनि ने तपाईँले देख्नु भएको छ यहाँ चाहिँ नागरिकहरूको सरकारप्रति अलिक बढी गुनासो छ अब नेपाललाई पनि ने अलि माथिल्लो स्तरमा अथवा खुसी हुने देशहरूको अलिक अग्रपङ्क्तिमा ल्याउनलाई चाहिँ के सुझाव दिनुहुन्छ

र एउटा कल्याणकारी राज्य व्यवस्था कायम होस् जसले चाहिँ धनी र गरिबको खाडललाई केही हदसम्म कम गरोस् यहाँको तपाईँले अहिले भर्खर तुलनाको प्रश्न सोध्नुभयो तुलनाको प्रश्न गर्दा एउटा मुख्य कुरा चाहिँ मैले लगाउने लुगा र यहाँको अरबपतिले लगाउने लुगामा खासै अन्तर रहँदैन तपाईँले बाटोमा हिँड्दा छुट्याउनै सक्नुहुन्न कि यो धनी हो कि गरिब र उसले खानेकुराबाट छुट्याउनै सक्नुहुन्न कि यो धनी हो कि गरिब त्यो खारल सायद कम होस् जहाँ त्यो त्यो भनेको राज्यले गर्ने एउटा व्यवहार सबै नागरिकमा समान होस् भन्ने एउटा मूल त्यो कुरा हो तर सानो सानो कुराहरू दैनिक जीवनमा हामीले भोग्ने कुराहरूमा राज्यले प्रत्याभूति गराउन सकोस् कि देश छ सरकार छ गभर्मेन्ट एक्जिस्ट सम्भव हस् धन्यवाद भुवनजी यहाँको समय र कुराकानीका लागि वा हुनुहुन्थ्यो फिनल्याण्डमा कार्यरत इन्जिनियर भुवन पोखरेल फिनल्यान्ड पछिल्लो अध्ययनअनुसार खुसी हुने देशहरूको पहिलो नम्बरमा रहेको छ यस विषयमा रहेर हामीले कुराकानी गर्यौँ अब बाँकी प्रसङ्ग बाँसबारी छाला जुत्ता कारखाना अन्तर्गत च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको दोस्रो पनि जग्गा सरकारले आफ्नो नाममा ल्याएको छ यो जग्गा गैरकानुनी कानुनी रूपमा हडपिएको निष्कर्षसहित सरकारले आफ्नो नाममा ल्याएको हो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आज हिजो मन्त्रालयमै पत्रकार सम्मेलन गरेर बाँसबारीको दस रोपहरू जग्गा सरकारको नाममा ल्याइएको जानकारी दिए मन्त्री परिषद सम्बन्धित कार्यालय मन्त्रालय र निकायको निर्णय विनै सरकारी जग्गा कारखानाको नाममा दर्ता भएको देखिएकाले त्यसलाई फिर्ता गरेर दर्ता गर्ने निर्णय भएको हो दुई सालमा दुई पटक गरी दोस्रो रोपनी सरकारी जग्गा बाँसबारी छाला जुत्ता कारखाना र च्याम्पियन फुटवेयरको नाममा दर्ता भएको थियो त्यसलाई फिर्ता गरे र उक्त जग्गा सरकारकै नाममा दर्ता गर्ने निर्णय सरकारले गरेको हो सत्ता बाढाट बल्ल बल्ल मिलाएका दलहरूबीच अब प्रदेशको सत्तामा प्रदेश कसले बाजी मार्ने भन्ने होडबाजे सुरु भएको छ अहिले गठबन्धन दलहरूमा प्रदेशको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लागिसकेको छैन माओवादी केन्द्र आफूले गर्दै आएको प्रदेशको नेतृत्व जोगाउने रणनीतिमा छ भने एमाले यसअघि काङ्ग्रेसले नेतृत्व गरेका प्रदेशमा आफ्ना नेतालाई मुख्यमन्त्री बनाउने र थप प्रदेशमा पनि उपस्थिति बलियो बनाउने कसरतमा छ नेकपा एमाले माओवादी केन्द्र जसपा र एकीकृत समाजवादीलाई समेत भाग पुग्ने गरी प्रदेशको नेतृत्व भागबण्डा गर्ने तयारीमा सङ्घीय सत्ता गठबन्धन दल छन् तर कहाँ कसलाई नेतृत्व दिने अहिलेसम्म स्पष्ट खाका आइसकेको छैन गठबन्धनको ठुलो दल एमाले कोशी र कर्णालीसहित लुम्बिनी र गण्डकीमध्ये एक प्रदेशको नेतृत्वमा दावी गरेको छ तर अहिले छलफलकै चरणमा रहेकाले केही दिनभित्र शीर्ष नेताहरूले प्रदेशको नेतृत्व टुङ्गो लगाउने दावी एमालेको छ प्रदेश सभामा राजनीतिक दलहरूको उपस्थितिको आधारमा नेतृत्वको पुनर्व्यवस्थापन गर्ने कसले पहिले नेतृत्व गर्ने र कहाँ कहाँ नेतृत्व गर्ने भन्ने विषय नै आज गहन छलफलको विषय हुन् र यो छलफललाई अन्तिम किनारा मलाई लाग्छ हामी नेतृत्वको चाहिँ टुङ्गो गराउने हिसाबले हामी अगाडि बढ्न चाहिरहेछौँ माओवादी केन्द्र बागमती प्रदेशको नेतृत्वलाई निरन्तरता दिन र गण्डकी थप्न चाहन्छ चा। त्यसो हुँदा उसले कर्णाली छाड्नुपर्ने हुन्छ त्यसमा प्रधानमन्त्री दाहालले आफ्नो पार्टीको आन्तरिक समीकरण समेत पर्ने हुन्छ वर्षमान पुनला अर्थमन्त्री बनाएका दाहालले जनार्दन शर्माको चित्त बुझाउनका लागि कर्णाली नेतृत्वलाई निरन्तरता दिन पनि सक्छन् मधेस सरकारमा एमाले सहभागी भइसकेपछि त्यहाँ जनता समाजवादी पार्टीकै नेतृत्वले निरन्तरता पाउनेछ मध्य प्रदेशमा हाम्रो नेतृत्वमा सरकारले पुनर्गठन पनि गरिसक्यो काङ्ग्रेस बाहिरिसक्यो त्यहाँको सरकार तपाईँलाई सञ्चालित नै छ यहाँ बागमती प्रदेशमा थोरै एउटा पार्टीसँग वार्ता चल्दैछ यहाँ पनि हाम्रो सरकार सेक्योर नै छ यसरी हेर्ने हो भने सातवटै प्रदेशमा हाम्रो सरकार सुरक्षित जस्तो छ अलिअलि अप्ठ्यारो भएको ठाउँमा त्यहाँ सुरक्षित गर्न सरकारलाई सुरक्षित गर्न त्यहाँका प्रदेशसभाका सांसदहरू हाम्रा पाँच दलीय सहकारीका नेताजीहरू लागिरहनु भएको छ सङ्घमा विश्वासको मत लिँदा नै शक्ति बाँडफाँडको अडान राखेको एकीकृत समाजवादीले सुदूरपश्चिमको नेतृत्व पाउने सम्भावना छ तर गठबन्धन दलहरूमा नेतृत्व कसले लिने भन्ने सहमति गर्नभन्दा पनि अप्ठ्यारो प्रदेशको अङ्कगणित देखिन्छ कोशी प्रदेशको नेतृत्व एमाले लिन मुख्यमन्त्री केदार कार्कीले के राजीनामा दिनुपर्ने हुन्छ बागमती प्रदेशमा गठबन्धन जोगाउन दुई सदस्यको समर्थन थप्नुपर्नेछ त्यहाँ काङ्ग्रेसले समेत सरकार गठनको पहल गरिरहेको छ गण्डकी लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशमा पनि गठबन्धनभन्दा बाहिर रहेका दल तथा प्रदेशसभा सदस्यको समर्थन जुटाउनु पर्ने हुन्छ आफ्नो स्पष्ट बहुमत नभएका कारण सत्ता गठबन्धनले प्रदेशमा सत्ता समीकरण फेर्न सहज भन्ने छैन कान्तिपुर समाचारका लागि क्यामरामा मुरारी घिमिरेका साथ दीपक आचार्य काठमाडौँ हाम्रो प्रश्न छ दलहरूले राजनीतिक अस्थिरताको कारक निर्वाचन प्रणाली भनिरहेका छन् के भन्नुहुन्छ ए ठिक हो बी प्रणाली होइन नेता खराब र सी कमजोर कानुन जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ एनइडब्लुएस न्युज फेस एसी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिट्यान्सले धेरै परिवारमा खुसी ल्याएका धेरै उदाहरण छन् तिनै मध्येका एक हुन् पाल्पाको बङ्गनाशकाली गाउँपालिका आठका विष्णु प्रसाद भुसालको परिवार वैदेशिक रोजगारीका सिलसिलामा एघार वर्ष कतारमा काम गरेर फर्किएका भुसालको परिवार अहिले परिवारसँग रमाएर बसेका छन् वैदेशिक रोजगारमा जानु अघि खेती किसानी र एउटा भैँसी पालेर जीवन निर्वाह गर्दै आएका थिए पाल्पाको बङ्गनाशकाली गाउँपालिका आठ झिर भन्ज्याङका विष्णु प्रसाद भुषाल गाउँमा डेरी नभएकाले डिब्बामा राखेर झोलामा दुध बोकेर तानसेन बजारका घर घरमा लैजानुपर्ने अवस्था थियो तर त्यही दुःखलाई सुखमा बदल्न वैदेशिक रोजगारको यात्रा तय गरे बाह्र वर्ष वैदेशिक रोजगारीमा बिताएका भुसालले छोराछोरीको शिक्षा र घर परिवार चलाउन सके त्यसबेला श्रीमती हिमकला श्रीमान विदेश गएर पैसा पठाए हुन्थ्यो भन्ने सोच्थिन् धेरै वर्ष विदेश बसे पनि छोराछोरी पढाउने र घर खर्च चलाउन ठिक्क भएपछि घर फर्किन आग्रह गरिन् बचत गरेको पैसाले उत्पादनमूलक काममा जुटेर घर परिवारसँगै बस्ने निदो गरे उहाँको जस्तो दुःख चाहिँ गरिएको छैन हामीले गरिँदो रहेछ घरमा बसेपछि अलि चाहिँ मातिँदो रहेछ उहीँको हिसाबले काम गरिन्छ भने हामीले कोही विदेश जानु पर्दैन कि मान्छेहरूलाई अर्काको खेत गरेका छौँ तर पनि त्यसबाट राम्रो धान गहुँ हामीलाई पुगेको छ खाना रोटी खाना र भात खानलाई पुगेको छ तरकारीहरू लगाउँछौँ च्याउ लगाउँछौँ यसबाट हामीलाई तरकारी खान पुगिया छ अलिअलि बेचेर दुई चार रुपियाँ भए पनि गुजा पैसा राख्न मिलिएछ पाँच वर्ष अघि घर फर्केर पुनः पालन च्याउ तरकारी खेती र धान गहुँ मकै उब्जाएर परिवारसँगै रमाएका छन् पाँचवटासम्म भैँसी पालेका भुसालको बहिले तिनवटा भैँसी छ वैदेशिक रोजगारबाट फर्केर खुसीसँग जीवन बिताएका छन् तिनवटा मैसी छ अहिले दुधमा रेकर्ड पनि पहिलो चाहिँ कृषकै चाहिँ म भएँ त्यहाँ धेरै दुध लानेमा तिन साल भयो दुईचोटि चाहिँ सामान सम्मान पनि पाइयो त्यहाँबाट धेरै दुध बेच्ने कृषक मध्येबाट पैँतिस सय अडसट्ठी लिटर दुध एक्लै दुईजना परिवारले दुध चाहिँ बेचेर सबैलाई एकदमै अचम्म अचम्मित बनाउनु भएको छ र सबैले अरू युवाहरूलाई पनि होइन सकिँदो रहेछ गरिह हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा एक किसिमको प्रेरणा दिनुभएको छ विष्णुप्रसाद भुषाल जस्तै गरी गाउँमै केही गरौँ भन्ने भावना जगाउन सकियो भने युवाको विदेश मोह कम हुन सक्छ कान्तिपुर समाचारका लागि माधव वर्ाल बराङ्गी पाल्पा लगानी सम्मेलनको तयारी सुस्त लगायतका विकास आगामी वैशाख सोह्र र सत्र गते हुने लगानी सम्मेलनको मिति नजिकै गर्दा सरकारको तयारी भने सुस्त छ लगानी सम्मेलन अघि नै दसवटा कानुन संशोधन गर्ने बताएको सरकारले अहिलेसम्म गृह कार्य नै अघि बढाएको छैन सरकारले आन्तरिक तथा बाहिरी लगानी प्रबन्धनका लागि भन्दै सम्बन्धी ऐन दुई हजार एक्काइस जग्गा प्राप्ति ऐन दुई हजार चौतिस विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठी विशेष आर्थिक क्षेत्र ऐन दुई हजार त्रिहत्तरका कतिपय दफा संशोधन गर्ने घोषणा गरेको थियो त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन दुई हजार पचहत्तर सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन दुई हजार पचहत्तर वन ऐन दुई हजार छत्तर औद्योगिक व्यवसाय ऐन दुई हजार छत्तर जस्ता कानुन पनि समय सापेक्ष बनाउने बताएको सरकारले संसदीय समितिमा छलफलका लागिसम्म लागेको छैन क्याबिनेटमा गएर जुन छ नि यसबारेमा छलफल हुन्छ क्याबिनेटले पारित गरिसकेपछि अनि स मतलब सदनमा जुन छ संसदमा लिएर त्यहाँबाट जानुहुन्छ त कहिलेसम्म पारित हुन्छ भनेर यो त प्रक्रियागत रूपमा जुन छ नि जाने विषयवस्तु हो सायद नेपाल सरकारको एकदमै महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले र लगानी समयले नजिक आएको हुनाले चाँडै हुन्छ भनेर विश्वास दिलाउन चाहन्छु तेस्रो लगान लगानी सम्मेलनको संयोजन गरिरहेको उद्योग मन्त्रालयले कानुन संशोधन प्रस्ताव मन्त्री परिषदमा लैजानुपर्छ सम्बन्धित मन्त्रालयले पेश गरेका ऐन संशोधन विधेयक मन्त्री परिषद हुँदै संघीय संसदमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ यता व्यवसायले भने स्वदेशी तथा विदेशी लगानीकर्ताको लागि कानुन संशोधनमा गरेको ढिलाइले लगानी सम्मेलनलाई औपचारिकतामा सीमित हुने आशंका गरेका छन् कारणहरू चाहिँ नि पहिला आएर चाहिँ संशोधन गर्ने भने चाहिँ त्यो पनि अहिलेसम्म भएको छैन कहिले हुनु त्यो दसवटा कारणबाट फेरि अरू बिसवटा चाहिँ नियमावलीहरू संशोधन गर्नुपर्ने होला ती नियमावलीहरू पनि संशोधन गर्नु पर्यो र यो बिचमा चाहिँ नि अब अरू हाम्रा लगानीकर्ताहरूका हाम्रा जति समस्याहरू छन् ती समस्याहरू स्थानीय समस्यादेखि लिएर होइन अब uh, दोहोरोतिरो करको समस्याहरूदेखि लिएर प्रदेश सरकारसँगका समस्यादेखि लिएर यी यावत समस्याहरू छन् त्यसको समाधान नगरिकन भने यस्तो स्थितिमा लगानी सम्मेलन गरेर कति लगानी भित्र्याउन सकिएला भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा छ नेपालमा लगानी मैत्री कानुन नभएको भन्दै लगानीकर्ताले असन्तुष्टि जनाउँदै आएका छन् त्यस्तो लगानी सम्मेलनसम्म कानुनी अडचन हटाउने प्रतिबद्धता जनाएको सरकारको ढिलासुस्तीकै कारण अहिलेसम्म कानुन संशोधनको प्रक्रियासम्म अघि नबढ्नुले आशंका बढाएको छ लगानी सम्मेलनको लागि छिमेक देश भारत र चीनदेखि अमेरिकासम्मका लगानीकर्तालाई आमन्त्रण गरिसकिएको छ जलविद्युत औद्योगिक वस्तु पूर्वाधार मल कारखाना स्थापना जस्ता क्षेत्रलाई यसपटक प्राथमिकतामा राखिएको छ अब अन्तर्राष्ट्रिय समाचार रुसको राजधानी मस्को एक कन्सर्ट स्थलमा बन्दुकधारीले आक्रमण गर्दा कम्तीमा जनाको मृत्यु भएको छ रुसी गुप्तचर निकायका अनुसार ब्रोकर्स सिटी हलमा एक सय भन्दा बढी घाइते भएका छन् यस विषयमा रुसले कुनै औपचारिक टिप्पणी गरेको छैन रुसी संसार माध्यमले घटनास्थलमा दोस्रो विस्फोट भएको र केही बन्दुकधारीले भवनको केही स्थानमा आफूलाई सुरक्षाको लागि ब्यारिकेड गरेको रिपोर्ट आएको छ कम्प्लेक्सको छतमा ठूलो आगो लागेको छ र रुसको राष्ट्रिय गार्डले बन्दुकधारीहरूको खोजी गरिरहेको छ व्हाइट हाउसले स्थितिको बारेमा थप जानकारी लिने काम भइरहेको बताएको छ युक्रेनले आक्रमणमा कुनै पनि संलग्नता अस्वीकार गरेको छ घटनाको इस्लामिक स्टेटले जिम्मा लिएको छ खेलकुद समाचार चेन्नई सुपर किंग्सले इण्डियन प्रिमियर लीग आइपिएलमा विजय शुरूआत गरेको छ साविक विजेता चेन्नईले उद्घाटन खेलमा रोयल च्यालेन्जर्स ब्याङ्गलोरलाई छ विकेटले पराजित गरेको हो चेन्नई स्थित एमए चिदम्बरम स्टेडियममा टस जितेर ब्याटिङ गरेको बेङ्गलोरले विश्वओभरमा छ विकेट कुमाएर एक सय त्रिहत्तर रन बनाएको थियो विराट कोहली र कप्तान फाबु प्लेसेसले चार दशमलव तीन ओभरमा एकचालिस रनको ओपनिंग साझेदारी गरेका थिए तर बंगलादेशका तीव्र गतिका बलर मुस्ताफेजुर रहमानले एकै ओभरमा दुई विकेट लिएर चेन्नईलाई खेलमा फर्काए उनले डु प्लेसेसलाई पैँतिस रनमा आउट गरे रजत पाटेदारले खाता खोल्न सकेनन् ग्लेन म्याक्सवेललाई दीपक चहारले खाता खोल्ने मौका नदिएपछि बेङ्गलोर दबावमा आएको थियो कोहली एक्काइस रनमा रहमानको बलमा क्याच आउट हुँदै मैदान बाहिरिए क्यामरोन ग्रिनले अठार रन जोडे अनुज रावतले अडचालिस रन बनाउँदा दिनेश कार्तिक अडतीस रनमा अभिजित रहे रहमानले चार विकेट लिए जवाफमा चेन्नईले आठ बल बाँकी हुँदा चार विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो कप्तान ऋतुराज गायकवाड़ले पन्ध्र रचिन रविन्द्रले सैतिस अजिंक्य रहाडेले सत्ताइस र ड्यारेल मिचेलले बाइस रनको योगदान गरे शिवम दुबे चौतिस र रविन्द्र जडेजा पच्चीस रनमा अभिजित रहे जडेजाले आइपिएलमा एक सय छक्का पनि पूरा गरेका छन् ग्रिलले दुई विकेट लिए चिदम्बरम स्टेडियममा बेङ्गलोरले सन् दुई हजार आठ यता चेन्नईलाई पराजित गर्न सकेको छैन आइपिएलमा आज दिउँसो पौने चार बजे पञ्जाब किंग्स र दिल्ली क्यापिटल्स तथा साँझ पौने आठ बजे कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच खेल हुनेछ कोलम्बियाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा स्पेनमाथि एक शून्य गोलको जित हात पारेको छ कुनै पनि प्रतिस्पर्धामा कोलम्बियाले स्पेनलाई पराजित गरेको यो पहिलो पटक हो लन्डन स्टेडियममा गैराती भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो एकसठी मिनटमा कोलम्बियाले डेनलक तोड्यो उसका लागि क्रिस्टल प्यालेसबाट व्यावसायिक फुटबल खेल्ने ड्यानियल मोनोजले गोल गरेका हुन् ड्यानियलको यो पहिलो अन्तर्राष्ट्रिय गोल हो उनले लिभरपुलका लुकास स्टियाजको पासलाई गोलमा परिणत गरेका थिए यही गोल कोलम्बियाको जितमा निर्णायक बन्यो स्पेनले सन् दुई हजार सोह्रपछि मैत्रीपूर्ण खेलमा पहिलो हार बेहोरेको हो उसले बार्सिलोनाका सत्र वर्षीय पाऊ कुबार्सी सहित तीन खेलाडीलाई सिनियर टिममा डेब्यू दिएको थियो अर्को मैत्रीपूर्ण खेलमा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई चार शून्य गोलको फराकिलो अन्तरले पराजित गर्यो एम्सटर्डाममा भएको खेलमा डज टोलीको जितमा चालिसौँ मिनटमा तिजानी रेन्जर्स बहत्तरौँ मिनटमा जर्जिनो वोनाल्डम चौरासी मिनटमा हाउट बेहोर्स्ट र छयासियो मिनटमा डोनेल मालेनले गोल गरेका थिए स्कटल्यान्ड छ खेलदेखि जितविहीन सेनिकलले गावोललाई तीन शून्यले हराउँदा साडियो मानेले एक गोल गरे अब शनिबारको सल्लाह खाना पकाउने ग्यासमा हुने सामान्य हेलचेक राईले आगजनी र ठुलै विपत्ति निम्ति आएका घटना समाजमा भइरहेका हुन्छन् बिजुली सर्ट भएर वा हो या ग्यास लिक भएर आग लागि भइहालेमा तत्कालै कसरी निभाउने यस्ता विपदमा कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ जाँदा जाँदै विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षक थिरबहादुर खड्कासँग दोलखा सहकर्मी केदार सेवा कोठीले गरेको कुराकानी देखाउँदैछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते हामी पाएसम्म एउटै चाहिँ बत्तीको कनेक्सनमा दुई तिनवटा तारसम्म जोडिदिन्छौँ र त्यसको ओभरलोड हुँदाखेरि कहिलेकाहीँ त्यसकै त्यो चाहिँ भनौँ त्यहीँबाट चाहिँ एउटा चाहिँ आगोको झिल्काहरू निस्किन र त्यसले नै चाहिँ सानो आगोले ठुलो रूप लिने अवस्था पनि छ र हामीले चाहिँ यसलाई चाहिँ सर्ट सर्किट यो हाम्रो घरको चाहिँ वायरिङहरूदेखि लिएर अब भान्साको किचनको चाहिँ ग्यासहरूदेखि लिएर सबैमा चाहिँ हामीले उत्तिकै चाहिँ चासोपूर्वक हामीले बेला बेलामा त्यसलाई चाहिँ निगरानी गरिराख्नु पऱ्यो सुविधाको लागि हामीले अहिले एलपिजी ग्यास अब प्रयोग गरिरहेछौँ र यो जोखिममा पनि हामी छौँ र नजान्दाखेरि यसलाई हामीले भान्सामा पनि प्रयोग गर्ने बेलामा यसको रेगुलेटरहरू आवश्यकता पुरा भइसकेपछि त्यसलाई निभाउने त्यसलाई याद गर्ने ग्यासलाई कुन चाहिँ चे, क्षेत्रमा चे राख्दाखेरि सुरक्षित महसुस हुन्छ त्यो खालको कुराहरू हामीले ख्याल गर्नु पर्यो बेला बेलामा रेगुलेटर पाइपहरू चेक गर्नु पर्यो भान्सामा त्यस्तो खालको विपद दुर्घटना भइहाले के आवश्यक पर्छ त्यो नियन्त्रणको लागि पहिलो कुरो त त्यो हामीले चाहिँ प्यानिक हुनु हुँदैन हामी आँत्तिनु हुँदैन हामीले कहिलेकाहीँ चाहिँ थोरै भनौँ न एउटा सानो कुरा चाहिँ सुरुवात हुँदाखेरि हामी आँतेर त्यसलाई छोडिदिएर भाग्दै गर्दाखेरि अथवा आँतीएर हामी बाहिर निक्लिने गर्दाखेरि त्यसले के गर्छ त आफूलाई बढाउने आकार बढाउनलाई त्यसले आफूलाई सहयोग हुने चिजहरू टिप्छन् र त्यो टिप्दै गर्दाखेरि त्यो आगो चाहिँ हामीले सुरुमै कन्ट्रोल गर्न सक्थ्यौँ भने त्यसले बढ्दै गएपछि हाम्रो नियन्त्रणभन्दा बाहिर जान पनि सक्छ त्यसको निमित्त हामीले भान्सामा पनि हामीले चाहिँ विशेष गरी जुटका बोराहरू चिसा कपडाहरू चाहिँ भिजाएर राख्ने चाहिँ बानी गर्नु पर्यो पिटेर निभाउने छोपेर निभाउने त्यो खालको सेफ्टी चाहिँ तयार गर्नुपर्छ के के चाहिँ आवश्यकता पर्छ एउटा फायर एक्सिडेन्ट गुइसरहरू पनि राख्न सक्नु पर्यो फायर एक्सिडेन्ट गुइसरहरू राख्न सकिन्न भने अब चिसान जुटका बोराहरू अब हामीले कहिलेकाहीँ कुचोले पिटेर पनि निभाउन सक्छौँ सुतीका तन्नाहरू प्रयोग गरेर गर्न सक्छौँ र भान्सामा लाउँदाखेरि सुतीको कपडाहरू प्रयोग गर्नुपऱ्यो जुन चाहिँ चाहिँ हाम्रो शरीरमा आगोहरूले नटिपोस् यदि आगोले टिपी हाल्यो भने हामी आँतेर भाग्ने कराउने चिच्याउने गर्ने होइन त्यहीँनेरि चाहिँ हामीले स्टप ड्रप एन्ड रोल भन्छौँ हामी घुँडा टेकेर बसेर मुखलाई कभर गरेर लडीबडी गरेर पनि हामीले त्यसरी पनि हाम्रो चाहिँ शरीरमा लागेको आगोलाई न्यूनीकरण गर्न सक्छौँ यदि आगलाई भएर पोरी हाल्यो के हाल्यो भने कसरी घरेलु गर उपचार गर्न सक्छ आगोलाईबाट हामीलाई पोल्यो भने चाहिँ हाम्रो सामान्य घरेलु तरिकाहरूमा चाहिँ हामी के खोज्छौँ आलु ल्याउ भन्छौँ घिउका कुमारी लाउन खोज्छौँ गोलभेडा लाउन खोज्छौँ तर सबैभन्दा राम्रो बेटर भनेको चाहिँ चिसो पानी नै हो आगोले पोलेको घाउलाई हामीले पानीले भिजाइराख्ने र त्यसलाई सफा कपडाले चाहिँ त्यसलाई चाहिँ ढाकछोप गरेर हामी तुरुन्तै चाहिँ मेडिकल गएर चाहिँ उपचार गर्न सक्छौँ